र त्यतिखेरको प्रस्तुति भनेको त्यो कुनै स्थायी समितिको बैठकमा व्यक्त हुने शब्द भन्न पनि लाज लाग्छ मलाई। त्यस्तो खालको अभिव्यक्ति थियो। 16 जनाले बोल्नुभयो, 6 जनाले बोलुन्जेल उहाँ बस्नुभयो होइन। त्यसपछि प्रधानमन्त्री बस्नु औचित्य ठान्नु भएन र जानुभयो। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा स्थायी कमिटी सदस्य केशव बडाल। हामी उहाँसँग नेकपाभित्र पछिल्लो समयमा देखिएको विवाद र यसको समाधान के कसरी हुन सक्छ र हुँदैछ यसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सरोजी। आराम हुनुहुन्छ? ठिकै छ। यो यहाँको पार्टीभित्र जुन खालको विवाद देखिएको छ यो विवाद मिलिहाल्ला भन्ने जस्तो पनि लाग्छ कोही बेला। फेरि कोही बेला नेताहरूका अभिव्यक्तिहरू सुन्दाखेरि होइन यो मिल्ने छाँटकाँटै छैन भने जस्तो पनि लाग्छ। के भइरहेको हुन चाहिँ यो? नमिलिकन विकल्पै छैन। समस्या तपाईँले भने जस्तै देखिया छ। खास समस्या चाहिँ के हो यति बेलाको पार्टीभित्रको? समस्याको मुख्य जड भनेको चाहिँ केही आत्मकेन्द्रित सोचाइहरू, केही इगोहरू हुन्छ नि त, इगो विविध खालको, र केही विविध विषय हतारो पनि होला। केही हतारो यो तीनटा मैले देखाएको छु। किनभने दार्शनिक हिसाबले फरक छैन, सैद्धान्तिक हिसाबले फरक छैन, कार्यक्रमिक हिसाबले फरक छैन, र चाहिँ नीतिगत हिसाबले फरक छैन। त्यो राष्ट्रको सवालमा, जनताको सवालमा, अब समाज निर्माणको सवालमा र समाज उन्मुख अर्थव्यवस्थालाई निर्माण गर्ने सवालमा यी सब विषयमा चाहिँ कसैको विमति छैन। यी सब चिजमा चाहिँ साझा दृष्टिकोण हुँदाहुँदैको विवाद भएको हुनाले मैले अघिको त्यो अब आदरणीय व्यक्तित्वहरूप्रति मेरो कुनै आग्रह छैन, तर चाहिँ मेरो विश्लेषणले चाहिँ त्यही भन्छ कि यी 2-3 कुराले गर्दा विवादहरू चाहिँ नहुनुपर्ने विषयमा विवादित भइरहेका छन्। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको जुन प्रकरण पार्टीभित्र जो उठ्यो होइन स्थायी कमिटी बैठकमा, अब जस्तो त्यहाँ त धेरै नेताहरूले उहाँको राजीनामा माग्नुभयो भन्ने आएको थियो बाहिर चाहिँ। तपाईँ त्यही स्थायी कमिटीको एकजना सदस्य थियो कि के? मुख्य कुरो के छ भने यो स्थायी समितिको बैठक योभन्दा पहिलेको अलिकति पृष्ठभूमिमा जाँदा उपयुक्त हुन्छ भन्ने लाग्यो मलाई। मङ्सिर 4 गते एक किसिमको चाहिँ दुई पार्टी बिचको एकता भएको एउटा समझदारी बन्यो। सरकार, किनभने हामीले भोट माग्दैखेरि चाहिँ स्थिर सरकार, निरन्तर सरकार भनेर भोट माग्यौँ। त्यसले गर्दा सरकार केपी कुमारले पुरै समय चलाउने र पार्टीका आधारभूत मूलत कामहरू विवादित भयो भने 2 अध्यक्ष बसेर टुङ्ग्याउने, तर मूल दैनिक कामहरू सबै सङ्गठनात्मक कामहरू अगाडि बढाउने प्रचण्ड कमलले नेतृत्व गर्ने, अरू बाँकी सबै नेता कमलहरूलाई पनि समेटेर अगाडि बढ्ने भन्ने मङ्सिर 4 को सहमति भयो। त्यही आधारमा मङ्सिर 29 देखि पुस 6 गतेसम्म स्थायी समितिको बैठक बस्यो। बृहत छलफल भयो। त्यो सबै बैठकको सञ्चालन भनेको अब सरकारको जिम्मेवारी भएको हुनाले केपी कमल भनेको आउने जाने भइरहन्थ्यो, उहाँले निरन्तर सञ्चालन गर्नुभयो र अत्यन्त हार्दिकतापूर्वक अगाडि बढ्यो। मङ्सिर 29 र 6 गतेसम्म, पुस 6 गतेसम्म। त्यसपछि माघ 14-19 केन्द्रीय कमिटी बैठक बस्यो। केन्द्रीय कमिटी भनेको चाहिँ त्यो सचिवालय पनि हो, त्यो स्थायी समिति पनि हो, त्यो केन्द्रीय कमिटी पनि हो। महाधिवेशनमा बाहेकमा सर्वेसर्वा हो। त्यसको चाहिँ 16-17वटा चाहिँ समूह, 450 अब सदस्य भएको हुनाले समूह बन्यो। समूहमा सबैले आफ्नो विचार राख्नुभयो र हरेक समूहले वास्तवमा चाहिँ सरकारको आधारभूत रूपमा राम्रो काम छ, तर यी कुरा करेक्सन गर्नुपर्छ, यी कुरा ध्यान दिनुपर्छ भन्ने रचनात्मक ढङ्गले पोजिटिभ गेस्चर नै आएको हो। त्यसपछि अब बैठक भएन भनेर केही साथीहरूले अलि पछि बैठक ढिलो भयो भनेर
चाहिँ 20जना साथीहरूले जुन संयुक्त हस्ताक्षर गरेर बैठक माग्नुभयो नि त्यो जरुरत थिएन। किन जरुरत थिएन भने माघ 14-19सम्म त बैठकै बसिया छँदैछ। फागुनमा अध्यक्ष केपी कमरेडलाई एपेन्डिक्स भयो। उहाँ पनि अलि त्यो ज्याद्रो स्वभावको मान्छे होइन, दुखेपछि त तुरन्त अस्पताल जानुपर्छ नि त। फुटुन्जेल भन्नुभएछ, फुट्यो र त्यो धेरै सिरियस भयो। डक्टरहरू त रोन थालेका थिए, अब फर्किनुहुन्न उहाँ भनेर। र तर चाहिँ त्यहाँ चाहिँ विशेष आँटका साथ डक्टरलाई म सलाम गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँहरूको विशेष प्रयत्न भएर इमिडिएट अपरेसन गरेर उहाँ बाँच्नुभयो। त्यो निको भएपछि फेरि किडनी ट्रान्सप्लान्ट गर्ने टाइम थियो, त्यो घटना भयो। त्यसपछि चैत 11 गतेबाट त लकडाउनको अवस्था भयो। भनेपछि बैठकै कहिले नडाका जस्तो गरी जुन चाहिँ प्रेसरमा हस्ताक्षर गरेर जुन गरियो यो चाहिँ वास्तवमा आउँदा दिनमा कसैले पनि नगर्न, केही लाग्यो भने सोझै गएर भन्न, जतिका चाँडै बैठिराख्नु भन्न। यसले के हुन्छ भने नजानिदो ढङ्गले गुटबन्दीको आकार दियो। त्यो नगर्नुपर्ने खालको थियो। विषयवस्तुको हिसाबले त्यस्तो थिएन, जरुरत थिएन। चित्त नबुझेको कुरो त जहिलेसुकै कार्यालयमा गएर त्यहाँ अब आफ्नो अध्यक्षहरूलाई भन्न सकिन्थ्यो, त्यो गरे भन्थ्यो, त्यो भयो। यसले गर्दाखेरि चाहिँ यसपछिको बैठक जुन अहिले अब यो असारको 10 गतेबाट सुरु भएको बैठक, त्यहाँ चाहिँ बैठकमा एजेन्डा के राख्ने भन्ने विषय पनि एकदम लोकतान्त्रिक ढङ्गले थाई समितिमा छलफल गरेर एजेन्डा तय भयो। एजेन्डाभित्रको सीमा सम्बन्धी चाहिँ 2 नम्बर एजेन्डा थियो। पहिलो नम्बर एजेन्डामा कोरोना महामारीसँग सम्बन्धित थियो। यो एमसिसीले चाहिँ प्रस्तुत गर्नुपर्ने के अरे यो एमसिसी भन्छ होइन, एमसिसीको विषय यो जस्तो भनौँ न कोरोना सम्बन्धी समिति जुन बनिएको छ नि त, उच्चस्तरीय चाहिँ कोरोनासँग सम्बन्धित अब त्यो थियो। तर चाहिँ त्यसको निम्ति चाहिँ प्रिन्ट भएर आउन बाँकी भएको छ भनेपछि चाहिँ ल त्यसो भए 2 नम्बर एजेन्डामा रहेको सीमा सम्बन्धी विषयमा छलफल भयो। 10, 11, 12, 13सम्म छलफल बृहत ढङ्गले भयो। र त्यसमा सबैले बोल्दाखेरि चाहिँ यो सरकारको बेलामा ऐतिहासिक काम भएको छ, खास गरी नक्सा लगायतका यी विषयमा अरू पनि छ। र चाहिँ बिओपी सिमानामा राख्ने कुराहरू भए, राष्ट्रको स्वाभिमानलाई हड्याउने कुरामा राम्रो भएको छ भनेर 39 जनाले बोल्नुभयो। 10, 11, 12, 13सम्म त्यो पोजिटिभली गयो। त्यसपछि 14 गते मदन भण्डारीको जन्मदिवसको हिसाबले छुट्टी र 15 गते धान दिवसको निम्ति छुट्टी भएपछि 16 गते 11 बजे 16 गते 11 बजेको जुन बैठक सुरु हुने बेलामा वातावरण एकदम चाहिँ तरङ्गित र अलि उत्तेजक थियो। मैले अध्यक्षता गरिराख्नु भएको प्रचण्ड कमरेडलाई अनुरोध गरेँ, उहाँलाई भने हामी जुन एजेन्डामा गएका थियौँ त्यो सेरी 6 जनाले मात्रै बोल्न बाँकी छ, बोल्न दिउँ। र 2 दिनपछि अहिले जे उठाउँदै हुनुहुन्छ त्यो विषय चाहिँ पछि कुरा गर्न राम्रो हुन्छ। जब मान्छे इमोसनमा आएको बेलामा अभिव्यक्ति भयो भने अभिव्यक्तिको शैली पनि कडा हुन्छ र त्यसले समाधानको बाटोमा बाधा पर्छ। त्यसो नगर्दा राम्रो हुन्छ भनेर बैठक सुरु हुनुभन्दा पहिले मैले विषयता उठाएर अनुरोध गरेँ। तर कुन ढङ्गको प्रस्तुति थियो अर्का अध्यक्ष? भने खास गरी 14 गते प्रधानमन्त्रीले बोल्नुभएका विषयमा बढी केन्द्रित भएर त्यो गयो। अनि मैले भने एजेन्डामै जाउँ। एजेन्डामा त सरकारको समीक्षा हुन्छ जसमा उहाँले कहाँ के बोल्नुभयो भन्ने विषय पनि त्यही आउँछ, के गर्नुभयो भन्ने पनि आउँछ। यसरी जाँदाखेरि चाहिँ सुल्टो बाटो हुन्छ भनेर अनुरोध गरेको। अध्यक्षता गरिराख्नु भएको प्रचण्ड कमरेडले त्यो अलिक उत्तेजक विषयकैमा अगाडि बढ्दै भयो। भनेपछि 16 जनाले बोलिसकेपछि 6 जनाले 7 जनाले बोलुन्जेल प्रधानमन्त्री पनि अध्यक्ष केपी कमरेड पनि बस्नु भएको थियो। र त्यतिखेरको प्रस्तुति भनेको त्यो कुनै थाई समितिको बैठकमा व्यक्त हुने शब्द भन्न पनि लाज लाग्छ मलाई। त्यस्तो खालको अभिव्यक्ति थियो। 16 जनाले बोल्नुभयो, 6 जनाले बोलुन्जेल उहाँ बस्नुभयो होइन। त्यसपछि प्रधानमन्त्री बस्नु औचित्य ठान्नु भएन र जानुभयो मेरो अनुमानमा। किनभने यस्तो अभिव्यक्ति थियो, त्यो 2 देशको युद्ध भएको बेलामा एक देशले अर्को देशलाई जस्ता गाली गरिन्छ नि, त्यस्तो पनि थाई समितिको बैठक हुन्छ र त्यो मेच्योर ठाउँमा होइन त्यस्ता खालको अभिव्यक्ति आयो जुन अनहुने खालको थियो। त्यसले गर्दाखेरि चाहिँ वातावरण बिथोलियो। अब त्यसपछि 17 गते चाहिँ अब त्यही विषयमा जाने कुरा थियो। पहिलो वक्ता म भएँ, दोस्रो अमृत बोहरा हुनुभयो र अमृत बोहरा बोल्ने बित्तिकै बैठक स्थगित भएको। अब भोलि बस्दै के गर्छ, थकिँदै छ। अचम्म के भयो भने मेची महाकालीबाट मलाई फोन चाहिँ तपाईँले के बोल्नुभयो र हो, तपाईँले बोलेपछि चाहिँ बैठक स्थगित भयो भनेर चाहिँ
टिप्पणी पनि गर्नुभएको थियो। यहाँले बोले यता बैठक बस्न सकेका छैन छैन त्यो खालको भयो 17 गते दुईजना मात्रै म पछि अमृत बोहराले बोल्नुभयो, पहिलो वक्ता म आफै थिएँ। त्यो थियो भन्दाखेरि प्रश्न के थियो भने बैठक भनेको बैठक जस्तै हुनुपर्छ। बैठक भनेको डिसिसन गर्नुको लागि हो। बैठकमा दुनियाँमा कहाँ के घटना घट्छन् त्यही आधारमा त्यही विषयमा छलफल गर्न जाने कुरा जुन भयो, यसमा म निवेदन गर्न चाहन्छु आदरणीय अध्यक्ष प्रचण्ड कमरेडलाई कि बैठक सञ्चालन गर्दाखेरि भनेको बैठक सञ्चालन गर्ने तरिकाबाटै जानुपर्छ र चाहिँ अब कुनै घटना घट्यो, कसैले केही बोल्यो, त्यो चित्त बुझेन भने त्यो भनेको चाहिँ अलि नर्मल भएपछि त्यस्ता विषय छलफल गर्नुपर्छ, समाधान निस्किन्छ। अब एकदम मान्छे कुनै इमोसनल्ली उभिराखेका बेलामा अर्को विषयमा गएपछि बिग्रियो। त मलाई लाग्छ आशा गरौँ भोलि एजेन्डामै जान्छ, एजेन्डामा छलफल हुन्छ जसमा सरकारको समीक्षा गर्नेछ, पार्टीको समीक्षा गर्नेछ, तमाम विषयको समीक्षा गर्ने कुरा छ। ती कुरालाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ यहाँले के भन्नुभयो जस्तो केही शब्दहरू हुन्छ नि बोल्नै नमिल्ने खालका शब्दहरू पनि त्यहाँ प्रयोग भएका थिए भनेर, ती शब्द त प्रयोग नगरिदिनु होला होइन, बोल्नै नमिल्ने खालका शब्दहरू जो प्रयोग भएको थियो भने ती शब्द त यहाँ पनि प्रयोग नगर्नु होला। तर भन्न मिल्ने खालका त्यस्ता विषयहरू कुन ढङ्गले उठ्यो त्यो चाहिँ अलिकति प्रश्न होइन। उहाँहरूले उठाएको त्यो विषय यहाँ मैले तपाईँलाई व्यक्त गरेर तपाईँको यो मिडिया स्वदेश र विदेशमा रहेका लाखौँ लाख नेपालीले सुन्ने विषय भएको हुनाले त्यस्ता शब्दहरू दोहोऱ्याउन नलगाउनुहोस् होइन। तर चाहिँ त्यो अराजनीतिक खालका शब्दहरू थिए, अराजनीतिक खालको आरोपित थियो र चाहिँ अशिष्ट पनि थियो, अराजक पनि थियो। एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका अन्य नेताहरूले त्यो दिन 16 जना बोल्नु भएको छ। 16 जना बोल्ने मध्ये होइन सुरुमै बोल्ने आदरणीय व्यक्तित्वहरूको त्यो बैठक सञ्चालन गर्ने बैठकमा बोलिने भन्दा अलिक फरक खालको थियो, उत्तेजक थियो। मैले भने यति मात्रै भनौँ। यहाँले अघि भनिरहनु भएको थियो अघिल्लो दिनसम्म सौहार्दपूर्ण रूपमा मजासित चाहिँ गजबले जो छलफल भइरहेको थियो, जे एजेन्डाहरू थिए एजेन्डामा नै केन्द्रित थियो बैठक। तर एकाएक त्यो ढङ्गले माहौल के कारणले बिग्रियो होला, ताकि प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिकै कारणले मात्रै हो या त्यसका पछाडि केही पनि थिए भन्ने लाग्छ यहाँलाई? अब म त्यो पछाडि को थियो, के थियो, कहाँ थियो, यतातिर म जान चाहन्न है। त्यो किन म समाधान खोज्ने मान्छे हो। समाधानको निम्ति नै तपाईँ हामी सबै, हामी मिडियाकर्मी पनि र सम्पूर्ण नेपाली जनता पनि र नेकपाका सबै नेता कार्यकर्ताहरू एक ठाउँ उभिन जरुरी छ र अहिले विवादलाई चर्काउने भन्दा पनि मन्थर गर्नुपर्छ। त के गरी आयो, अब त्यस्तो अवस्था किन आयो भन्ने विषयमा चाहिँ अब 2-3टा कुराले प्रभाव पारे हुनसक्छ। तपाईँले खोतलिसकेपछि एउटा त 14 गते सम्माननीय प्रधानमन्त्रीले व्यक्त गर्नुभएको विचारले पनि अलिअलि काम गर्यो। अर्को कुरा 13 गते राति 10 बजेदेखि छिमेकी राष्ट्रका मिडियाहरूले एउटा नामै लिउँ आज तक लगायतकाले चाहिँ अब 13 गते राति जुन व्यक्त गरेका थिए त्यसले सायद प्रधानमन्त्रीलाई 14 गते त्यो बोल्ने कुरा अलिक कडा बोल्ने कुरामा ठाउँ दियो र उहाँले बोलिसकेपछि चाहिँ अनि फेरि अरू नेता कमरेडहरूले चाहिँ 16 गते बोल्ने विषयमा चाहिँ अलिकति सीमाभन्दा पर गएर अलिकति चाहिँ अभिव्यक्तिहरू आए, जसले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि सम्हाल्नलाई होइन धेरै मेहनत परिराखेको छ जस्तो लाग्छ होइन। दुईटै अध्यक्षलाई त्यसलाई व्यवस्थित गर्न, म्यानेज गर्न, ठिक बाटोमा लानको निम्ति चाहिँ अलिक कठिनाइ भइराखेको छ। आशा गरौँ भोलि चाहिँ सकारात्मक ढङ्गले बैठक चाहिँ एजेन्डाभित्र रहेर छलफल अगाडि बढ्ला। यो बिचमा कति 7 पल्ट हुनुपर्छ या अझ बढी भयो कि होइन बैठक स्थगित भएको स्थायी कमिटीको? विश्वस्त हुनुहुन्छ ताकि अब जुन दिनका लागि भोलिका लागि बोलाइएको बैठक चाहिँ सुचारू होला भन्नेमा? होइन म आशावादी छु। अब विश्वस्त त अब उहाँहरूले 2 अध्यक्ष सम्भवतः चाहिँ विभिन्न अन्तर्क्रिया गरिराख्नु भएको छ, आफ्ना साथीहरूको बिचमा समकालीन साथीहरूको बिचमा छलफल गरिराख्नु भएको छ। मलाई लाग्छ यी सबै छलफल चाहिँ पोजिटिभ डिरेक्सनमा जानको निम्ति नै होला भन्ने मैले आशा गरेको छु होइन। त्यस हिसाबले हेर्दाखेरि भोलि अब 11 बजे पनि तोक्नु भएको छ। 11 बजे भनेपछि अलिक सधैँ बस्ने टाइमै हो। 3 बजे तोक्दाखेरि चाहिँ भन्न सकिँदैन थियो, 11 बजे तोक्या हुनाले भोलि चाहिँ बैठक बस्छ कि भन्ने म आशावादी छु। यति बेला नमिलिरहेका विषय चाहिँ के हुन्? ठ्याक्कै जो विवादका मूल कुरा हुन्छ नि यो कुरा चाहिँ मिलिरहेको छैन, ताकि
यहाँ एकदम प्रष्टवक्ता पनि हो। धेरै यहाँहरूकै पार्टीका नेता कार्यकर्ताहरू स्थायी कमिटीमा के भयो भन्ने विषय त्यहाँले यस्तो खुलस्त पार्नुभयो होइन। र सँगसँगै यहाँलाई यहाँका मार्फतले उहाँहरू धेरै त्यो जान्ने बुझ्ने त्यो इच्छा पनि धेरैमा छ यति बेला। त्यो भएर यति बेला ठ्याक्कै नमिलिरहेको विषय चाहिँ के हो? नमिलिरहेको अब मैले अहिले पनि भने दार्शनिक सैद्धान्तिक कार्यक्रमिक राजनीतिगत रूपले कुनै विवाद छैन। तर नमिलेको के भन्दाखेरि चाहिँ अब चाहिँ केही जिम्मेवार कमरेडहरूले चाहिँ प्रधानमन्त्रीले दुवै पदबाट राजीनामा दिनुपर्छ भनेर कुरो उठाउनु भयो है। र त्यो चाहिँ एकता जुन परिवेशमा भएको थियो त्यो अध्यक्ष अब केपी ओली अथवा एउटा अध्यक्षलाई होइन राजीनामा देऊ भन्ने कुराहरू नै असङ्गतिपूर्ण थियो त्यसो गर्नु हुँदैन थियो। किन भन्दाखेरि चाहिँ एकता हुँदाखेरि बालकोटमा केपी ओलीकै घरमा एकताको प्रस्ताव लिएर केपी ओली आउनु भएको थियो। एकता गर्नलाई ढिलासुस्ती गर्यो केपीले भन्ने चाहिँ प्रचण्ड अरू नेताहरूले चाहिँ आरोपित पनि गरिराख्नु भएको थियो। हाम्रै पार्टीका अरू जिम्मेवार वरिष्ठ नेताहरू पूर्व अध्यक्षहरू भइसकेका व्यक्तित्वहरूले। तर उहाँले प्रस्ताव ल्याउनु भयो। ल्याएपछि थाई समिति एकदम प्रफुल्लित भयो, ताली ठोक्यो र एकता भयो। एउटै चुनाव चिन्हबाट लड्ने भन्ने कुरो पनि त्यतिखेर आएको थियो। तर पछि गएपछि चुनाव चिन्ह चाहिँ फरक भन्ने कुरो पनि आयो। यसरी एकता भयो। र एकताको अन्तिम चरणमा के थियो भने अब स्वाभाविक रूपमा होइन यतापट्टिबाट यतिजना उताबाट यतिजना भन्ने सबैतिर छ भनेपछि त अल्पमत बहुमतले अप्ठ्यारो पार्छ भनेरै होला होइन। हामी एकताको महाधिवेशन सम्पन्न नगरुन्जेल बहुमत अल्पमतबाट हामी निर्णय गर्ने छैनौँ। र विवादित विषय आयो भने छलफल गर्ने, विवादित विषय आयो भने दुई अध्यक्षले अन्तिम टुङ्गो गर्ने। कहिलेसम्म भन्दाखेरि एकताको महाधिवेशन सम्पन्न नभएसम्म पारित भएको यही हो। अनि यसरी पारित भएको दुई अध्यक्षले अन्तिममा टुङ्गो गर्ने भनेर अनि एउटा अध्यक्षलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरो भएपछि त त्यो त सङ्गतिपूर्ण थिएन भन्ने कुरो सबै तपाईँ हामी सबै अथवा मलाई लाग्छ यो देशका 3 करोड नेपाली जनताले स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि त्यही होला। कमजोरी छन्, आलोचना गर्ने कुरा ठिक छ, करेक्सन गर्नुपर्ने कुरा प्रधानमन्त्री पनि गर्नुपर्छ, सबै कुरो ठिक छ। तर यो बिचमै चाहिँ एउटा चाहिँ हट्नुपर्छ भनेपछि त यो त्यो अलि असङ्गतिपूर्ण भयो। त्यो एकता प्रक्रियालाई नै के हुने हो भन्ने बिन्दुमा गयो नि त त्यसले त्यो ठिक थिएन। र मेजर कुरा त्यही नै हो। अब अर्को कुरा तपाईँले उठाउनु भएको विषयमा एकता महाधिवेशन कहिलेसम्म गर्ने भन्ने कुरो टुङ्गो लागेको छ। साङ्गठनिक प्रक्रियाहरू भनेको 3 महिना, त्यो एकता हुँदाखेरि 3 महिनाभित्र सक्ने भनेको छ। र एकताको महाधिवेशन भनेको 2077 साल जेठ 3 गते भित्र गरिसक्ने भन्ने सहमति हो। अब त्यो भएन। त्यो नभइसकेपछि अब एकता प्रक्रियाले अगाडि बढाउनको निम्ति चाहिँ जिम्मेवारीमा अलिकति फरक गर्नु पर्यो भन्ने ढङ्गले दुईटा कुरा। एउटा त सङ्गठन विभागको जिम्मेवारी प्राप्त गरेको वामदेव कमरेडले मलाई उपाध्यक्ष पनि हुनुपर्छ भन्नुभयो। विधानै फेरेर उहाँकै निम्ति पार्टी विधान फेरेर उपाध्यक्ष र सङ्गठन विभाग प्रमुख पनि भयो। र मङ्सिर 4 गतेको सहमति के हो भने प्रचण्ड कमरेडले मूलत सङ्गठनको काम गर्ने र प्रधानमन्त्रीले मूलत सरकारी काम गर्ने, विवादित भयो भने दुई अध्यक्ष बसेर टुङ्गो गर्ने भन्ने कुरो भएको। तर एकता प्रक्रियाका कामहरू अगाडि त्यो बेला त बढेन। केन्द्रीय कमिटीको बैठकले त्यहाँ त 450 सबै बसेर सबैले विचार व्यक्त गरेका छन्। किन समूह 16वटा बनाएको थियो, समूहमा छलफल भएको थियो। त्यहाँ हरेक केन्द्रीय सदस्यले आफ्नो राय राखेका छन्। त्यो आधारमा पनि 15 दिनभित्र एकता प्रक्रियाका बाँकी काम सम्पन्न गर्ने भन्ने केन्द्रीय कमिटीको निर्णय हो। अर्को कुरा, केन्द्रीय कमिटीले 7 बुँदामा सरकारको मूल्याङ्कन गरेका छ। आधारभूत रूपमा राम्रो यी कुरामा ध्यान दिनुपर्छ भन्ने थियो। हट्नुपर्ने आदि इत्यादि केही पनि गरेका छैन। केन्द्रीय कमिटीको बैठकले गरेको निर्णय त्यही हो। त्यो हेर्नु, अब त्यो तपाईँहरूले मागेर हेर्नुभए पनि हुन्छ, त्यो डिटेल भन्न भ्याइँदैन। यसरी आएको थियो। अब यो आइरहेको बेलामा 15 दिनमा सक्नुपर्ने, जस्तो म सल्लाहकार परिषदको अध्यक्ष पनि हो। सल्लाहकार परिषदमा केन्द्रीय कमिटीको सदस्य हुन योग्यता पुगेकाहरूको केन्द्रीय कमिटीको सदस्य सङ्ख्या बराबरको सदस्य हुन्छन्। त्यसको निम्ति चाहिँ दुवै पक्षबाट चाहिँ नाम दिने भनेपछि चाहिँ केन्द्रीय कमिटीले जतिखेर निर्णय गर्यो, निर्णय गरेको 6औँ या 7औँ दिनमा महासचिवको हातमा तत्कालीन नेकपा एमाले तर्फबाट चाहिँ राखिनुपर्ने साथीहरूको 200 जनाको नाउँ मैले उहाँलाई बुझाएँ। तर अब तत्कालीन माओवादी केन्द्रबाट
नन्दबहादुर थापा मगर कमरेड हुनुहुन्छ, असाध्यै असल कमरेड हुनुहुन्छ र उहाँसँग चाहिँ मैले बुझ्दाखेरि उहाँहरूको त्यो कलेक्सन भएको छैन। केन्द्रीय कमिटीले सिङ्गै देशभरिका नेता कार्यकर्ता, त्यो त अब दुईटै अध्यक्ष लगायतका सबै हो नि केन्द्रीय कमिटी भने त निर्णय गरेका छ 15 दिनभित्र सक्ने भनेर। तर अहिलेसम्म सल्लाहकार परिषद कम्प्लिट भएको छैन। अनुशासन भङ्ग भयो भने अनुशासन आयोगले कारबाही गर्ने हो नि त। अनुशासन आयोग कम्प्लिट भएको छैन, निर्वाचन आयोग कम्प्लिट भएको छैन, त्यसपछि गएर चाहिँ लेखा आयोग कम्प्लिट भएको छैन। हरेक वर्ष लेखा आयोगको प्रतिवेदन बुझाउनुपर्छ नि त, भएको छैन। केन्द्रीय विभाग कम्प्लिट भएको छैन र चाहिँ प्रदेश र जिल्ला र तलका कमिटीहरू कम्प्लिट भएको छैन। त्योभन्दा पनि ठुलो कुरो के भने संस्था नवीकरण भएको छैन। थुप्रै नेताहरूले अझ बढी जेएनले भन्ने गर्नुहुन्छ 8 लाख पारिसकेछ भनेर। म पार्टी कार्यालय गएर बुझेको होइन, अब बुझ्दाखेरि भनेको चाहिँ छैन। 4 लाखभन्दा बढ्ता चाहिँ सदस्यहरूको चाहिँ नाम निशाना छैन र चाहिँ कयौँ त स्थायी समितिका सदस्यहरूको चाहिँ होइन हरेक वर्ष जस्तोसुकै परिस्थितिमा पनि संस्था शुल्क र लेबी बुझाउनुपर्छ। लेबी सकेन भने संस्था शुल्क अनिवार्य बुझाउनुपर्छ होइन हरेक वर्ष। त्यो कसले भन्दाखेरि चाहिँ यदि जेलमा छ भने र जेलमा होइन जेलभित्रको सेलमा भए पनि त्यहाँ पाउने सिधाबाट कटाएर संस्था शुल्क तिर्नुपर्छ। तर संस्था शुल्क पनि बुझाएको अब क्षमा गर्नु होला, अब त्यो चाहिँ स्थायी समितिकै कतिपय साथीहरूले बुझाउनु भएको छैन। प्रदेश कमिटी 7वटा छ र 7वटै प्रदेश कमिटीका इन्चार्जहरू ठुल्ठुलो स्वरले चाहिँ अरूको आलोचना त गर्नुहुन्छ, उहाँहरूको जिम्मा अन्तर्गत चाहिँ उहाँहरूकै त्यो कुरो पुरा भएको छैन। प्रदेश कमिटीहरू 7 प्रदेशमा 77 जिल्ला कमिटीहरू 753वटा पालिकामा होइन यी मेजर 3 तहको त गभर्मेन्ट हो। त्यहाँको हाँक्ने भनेको त गभर्मेन्टलाई होइन। अधिकांश ठाउँमा चाहिँ अब हाम्रै पार्टीको चाहिँ स्थानीय तह छ, प्रदेश सरकार छ 6वटामा भनेपछि त्यसलाई अगाडि बढाउनु त्यहाँको पार्टी कमिटी हो नि त सुबेश ढङ्गले। त्यो चलाउने कुरामा पनि काम भएको छैन। अनि यो सबै दोष चाहिँ केपी ओली एक्लैलाई माथि लगाएर केपी ओली संस्था बाँड्दै हिँड्ने त होइन होला नि त, संस्था दिने शपथ खुवाउँदै हिँड्ने त होइन होला नि त प्रधानमन्त्रीले। भनेपछि आफ्नो टाउका माथिको जिम्मेवारी चाहिँ पुरा नगर्ने, अरूलाई दोष मात्रै लगाउने काम नगरौँ भनेर मैले चाहिँ अरू नेता कमरेडलाई मैले बैठकमा राखेको कुरो हो। अहिले पनि यहाँ तपाईँको मिडिया मार्फत पनि अनुरोध छ, किन हरेकले आफ्नो टाउका माथिको आकाश राम्रोसँग बोकौँ, आफ्नो दायित्व पुरा गरौँ। अनि अरूले दायित्व पुरा नगरेको वा गल्ती गरेको भलिभान्ति आलोचना गरौँ कमिटीमा पद्धतिभित्र रहेर। र गल्ती गऱ्यो भने अनुशासन आयोग कम्प्लिट हुनु पर्यो, आयोगले कारबाही गर्नु पर्यो। भनेपछि यहाँले यो सन्दर्भ जोड्नु भयो। जस्तो यति बेलाको मुख्य विवाद भनेकै प्रचण्ड लगायतका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिनुपर्छ भन्ने र प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरू किन दिने भन्ने यही नै हो होइन त? प्रश्नसँग बुझ्दा म त्यसो भन्न चाहन्न, किनकि मङ्सिर 4 गतेको सहमति भनेको चाहिँ मैले गरेको होइन, उहाँहरूले गरे हो। यति बेला भइरहेको छ न, उहाँहरूले गर्नुभयो। त्यो अनुसार चाहिँ जो अगाडि बढ्नु पर्ने थियो, जसमा अगाडि बढ्नु पर्ने थियो उहाँ बढ्नु पर्यो। यदि केपी ओलीले होइन अब आधारभूत विषयमा होइन पार्टीको घोषणापत्र, पार्टीको आधारभूत नीति सिद्धान्त कार्यक्रम विपरीत काम गरेको भए त्यो आलोचना हुनु पर्यो, आलोचनाको विषय बन्छ, तर निष्कासनको विषय बन्दैन। त्यसै गरी हरेकले जिम्मेवारी पुरा गर्नु पर्यो। तर अचानक अहिले आएर केपी ओली तपाईँ दुइटैबाट हट्नुपर्छ भन्ने कुरो भनेको चाहिँ प्रकारान्तरले एकता प्रक्रिया कम्प्लिट नभइकन एकता प्रक्रियाको एउटा महत्त्वपूर्ण अङ्गले अर्कोलाई चाहिँ तपाईँ हट भन्न मिल्छ? मेरो हात जोडेर भनाइ छ, सिँगै देशभरिका स्वदेश बिचमा रहेका नेपाल आमाका सन्तान दाजुभाइ दिदीहरू, यसमा अब नेकपाको मात्रै म कुरा गर्दिनँ। न्याय भने के हो? दुई पार्टी एकता भएको छ, एकता प्रक्रिया पुरै भएको छैन। मैले भनिहालेँ, एउटा उदाहरण त मैले आफ्नै अब मैले जिम्मेवारी बोकेको क्षेत्र समेतको मैले भने। अनि त्योभन्दा पहिले नै होइन एकता प्रक्रियाका मुख्य 2टा अध्यक्षहरूको बिचमा चाहिँ एउटा अध्यक्ष चाहिँ हट भन्दाखेरि चाहिँ त्यो सामाजिक न्यायको हिसाबले र संसदको सिद्धान्तको हिसाबले, विश्व कम्युनिस्ट आन्दोलनको इतिहासको हिसाबले, विभिन्न राजनीतिक दलको बिचको एकता भएर अगाडि बढ्दाखेरिको हिसाबले चाहिँ मेल खाने कुरो भएन। म धेरै कडा शब्द प्रयोग गर्न चाहन्न, मेल खाने कुरो भएन। त्यसले गर्दा चाहिँ अब एजेन्डामा जाउँ, छलफल गरौँ, एउटा टुङ्गोमा पुगौँ र चाहिँ अध्यक्षबाट विदा गर्ने हो भने जतिका चाँडै महाधिवेशन गरौँ, महाधिवेशन पछि उहाँ दोहोऱ्याएर नउठ्नुहोस् भने हामी नै भनौँला होइन। त्यसपछि अब
अब त्यो महाधिवेशन सकेर पछि चुनाव हुन्छ, फेरि प्रधानमन्त्रीमा नदौड्यो। किन भन्दाखेरि चाहिँ मैले किन भनिरहेको छु भने हाम्रो जेएन खनाल 39 सालदेखि 46 सालसम्म पार्टी महासचिव हुनुभयो। त्यतिखेर महासचिव, अहिले अध्यक्ष भने उही हो। 8औं महाधिवेशनबाट चाहिँ उहाँ अध्यक्ष हुनुभयो, 12 वर्ष अध्यक्ष हुनुभयो। माला नेपाल 15 वर्ष अध्यक्ष हुनुभयो। महासचिव नाउँ त्यतिखेर फरक हो नि त। अब पार्टीको नेतृत्व गर्नुभयो। अब हाम्रो प्रचण्ड कमरेडको कुरा गर्ने हो भने 32 वर्षदेखि उहाँ अध्यक्ष हुनुहुन्छ। तर केपी ओली चाहिँ अध्यक्ष पनि एउटै कार्यकाल हो, पहिलो कार्यकाल हो। प्रधानमन्त्री पनि 7-8 महिनापछि अविश्वास प्रस्ताव गर्दा विदा गरिएको व्यक्ति हो। अहिले चाहिँ उहाँकै नाउँबाट केपी ओलीको नाउँमा मेची महाकाली हरेक ठाउँमा पुगेर अरूको कति जिल्ला पुग्नु हो, उहाँ कति ठाउँ पुग्नु हो त्यो हेर्दा पनि हुन्छ। केपी ओली प्रधानमन्त्री हुने भनेर चाहिँ जनतासँग भोट मागेको छ। त्यसले गर्दा अहिले यतिखेर मैले अस्ति नै अर्को मिडियामा नि भनेको थिएँ, यतिखेर केपी ओलीले भइगयो नि त भइगयो छोड्नुभयो भने जनतामाथिको न्याय हुन्छ। जनताले तपाईँको अनुहार हेरेर 5 वर्ष, किनकि 7 सालदेखि आजसम्म कुनै पनि सरकारले 5 वर्ष लगातार काम गर्न पाएको छैन। 7 सालदेखि आजसम्म होइन। यो अस्थिरता भयो। अब स्थिर र गम्भीर सरकार चाहिन्छ भनेर चाहिँ हामीले भोट माग्यौँ। त्यही आधारमा जनताले चाहिँ एब्सोल्युट मेजोरिटी दिए। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँका कमजोरी छन्, उहाँले करेक्सन गर्नुपर्छ। उहाँले गल्ती गर्नुभएको छ। त्यत्रा ठुल्ठुला नेताहरू हुनुहुन्छ, पुराना नेताहरू हुनुहुन्छ, उहाँहरूमा मन दुखाएको छ भने मन दुखाएको कुरा आयो त्यहाँ आउँदाखेरि चाहिँ फल्नाको निर्वाचन क्षेत्रमा चाहिँ यति बजेट, मेरोमा चाहिँ घटीबाट पनि विषय उठ्यो। त्यहाँ ठुलै नेताहरू प्रधानमन्त्री भइसकेका मान्छेहरूको भन्दाखेरि चाहिँ अब म चाहिँ अहिले पनि भन्छु, सामान्य प्रधानमन्त्री र आदरणीय अर्थमन्त्रीजीलाई होइन, विविधको भए पनि जसको निर्वाचन क्षेत्रमा बजेट नपुगेर पीडा परेको छ हालिदिनुहोस् बजेट होइन। नियुक्तिमा केही समस्या परेको छ भने 2टा मन्त्रालय अलरेडी खाली छ अहिले। उहाँहरूले भनेको योग्य उपयुक्त यो देशको स्पिडलाई बोक्ने जिम्मा दिनुहोस्। संवैधानिक अङ्गको 40वटा पद खाली छ होइन। प्रमुख प्रतिनिधि दललाई पनि दिनुपर्छ त्यो ठाउँहरू, सल्लाह गरेर दिनुहोस् होइन। तर यो बिचमै हटाउने कुरा भनेको असङ्गतिपूर्ण छ। यसले देशको हित गर्दैन, जनताको हित गर्दैन, राष्ट्रको हित गर्दैन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनुको निम्ति मद्दत पुर्याउँदैन मात्रै होइन, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली बनाउने लक्ष्यप्रतिको चाहिँ घात हुन्छ। त्यो घात हामी कसैले नगरौँ। त्यसले गर्दा कमजोरी उहाँले पनि छ, जे जति कमजोरी छन् करेक्सन गर्नुपर्छ। अब अरू बाँकी कुराहरू भनेको कमजोरी रहित कोही पनि हुँदैन भन्ने कुरो त हेर्नुहोस्। रामले सीता बिहे गर्नुभयो, 2 जिउ भएको बेलामा जङ्गलमा लगाएर छोडिदिने काम भयो नि त। यो गल्ती होइन र? न्यायपूर्ण हो र होइन नि त? नै राम जस्तो महापुरुषले पनि गल्ती गर्दा रहेछन्। सीताजी जस्तो सुनको मृग देख्ने बित्तिकै पछि कुद्दै जानुहुन्छ, जसको कारण रावणले चाहिँ अपहरण गर्ने स्थिति बन्यो। नहेरी गल्ती भगवान् रामका पनि हुँदो रहेछन् भनेपछि गल्ती केपीको नि होला। गल्ती उहाँले करेक्सन गर्नुपर्छ र करेक्सन गर्नुको निम्ति अरू सबैले मद्दत पुर्याउनुपर्छ। तर अहिले भनेको चाहिँ जसुकै चाँडै महाधिवेशन गरौँ, अध्यक्षमा कार्यकाल पुरा गर्न दिउँ। एक कार्यकाल पनि हुनु नपर्ने कारण मैले देखाएको छैन। किनभने उहाँहरूसँग अब प्रचण्ड कमरेडसँग त भर्खरै 2 वर्षदेखि हामी सँगसँगै छौँ। अरू साथीहरूसँग एउटै कमिटीमा बसेको 36 वर्षदेखि लगातार। र म पनि यो देशको चाहिँ साबिक 3915 गाविसमध्ये 2637 गाविसमा पुगेर काम गरेको छु। मेची महाकाल तराई हिमाल पदयात्रा गरेको छु र जनताका भावनाहरू मका पनि आइपुग्छन् अहिले पनि। त्यसले गर्दाखेरि चाहिँ योगदानको हिसाबले कसैको भन्दा म दावा गर्छु कसैको भन्दा घटी गरेको छैन होइन। अब धेरै साथीहरू, जुनियर साथीहरू 5 चोटि 6 चोटि मन्त्री हुनुभएको छ, तर चाहिँ पनि उहाँहरूलाई रहर छ कि मैले केही पाइनँ भन्ने छ। तर यो केशव बडालले 7 महिना उद्योग मन्त्री भएको बाहेक मन्त्री भएको छैन नि त। मलाई किन नदिया भनेर मैले कहिले भन्ने गरेको छैन, कोही भनेको छैन। जो जिम्मा दिए त्यो पनि मलाई चाहियो भनेर माग गरे पनि होइन कहिल्यै पनि होइन। आवश्यकता पर्दा जिम्मा दिन्छ, जिम्मा बोकियो, इमान्दारीपूर्वक पुरा गरियो। आवश्यक पर्दा होइन अब अर्कोलाई जिम्मा दिनुभयो, त्यो पनि ओके गरेको छ। त्यसले गर्दा चाहिँ मेरो निवेदन गराइ के छ भने हतार नगरौँ। अध्यक्ष हुन मन लाग्ने मान्छेले चाहिँ जनतामा विश्वास आर्जन गरौँ, व्यापक जनताको विश्वास आर्जन गरौँ, पार्टी कार्यकर्ताको विश्वास आर्जन गरौँ, पार्टी एकतालाई बलियो बनाउनु मद्दत पुर्याउँ
र चाहिँ महाधिवेशन कुरौँ। प्रधानमन्त्री बन्न मान्छे इच्छा भएका साथीहरूलाई पनि अर्कोचोटि केपी कमर तपाईँ प्रधानमन्त्री नदोहोऱ्याउनुहोस् भनेर मै भनौँला, त्यो पनि तयार गर्नु। यहाँले प्रधानमन्त्रीको सन्दर्भ जोडिरहँदा योभन्दा अगाडि पनि यही कोरोना सङ्कटकै बिचमा हुनुपर्छ नेकपाभित्रको विवाद त्यसै गरी उत्कर्षमा पुगेको थियो त्यो अध्यादेश प्रकरणलाई लिएर। त्यसपछि वामदेव गौतमलाई केही समयपछि प्रधानमन्त्री बनाउनका लागि केपी शर्मा ओली सहमत हुनुभयो भनेर आएको थियो, त्यो चाहिँ के हो? होइन, ती सबै कुरा मसिना व्यक्तिगत भएका कुरा मलाई थाहा पनि हुँदैन, तर वर्तमान संविधानले यो संविधानको पानीपिच्छे हस्ताक्षरकर्ता मध्ये एउटा केशव बराल पनि हो। 308 धारा 9 अनुसूचीमा हस्ताक्षर गर्ने वर्तमान संविधान अन्तर्गत रहेर चाहिँ उहाँ अब त्यो भने पनि उपचुनाव जितेर आउनु पनि मिल्दैन, अपराधमा आए पनि प्रधानमन्त्री बन्न मिल्दैन। तर कसले के भन्नुभयो, के आश्वासन पाउनुभयो त्यो भनेको उहाँहरू जान्ने कुरो भयो, त्यो उहाँहरूलाई सोध्नुहोस्, मैले भन्दिनँ। त्यसले गर्दाखेरि चाहिँ हरेकले धैर्य गर्नुपर्छ। लोकतन्त्र हामीले 5औं महाधिवेशनमा जनताको बहुजनवादी कार्यक्रम पारित गर्नुको तात्पर्य के हो भने होइन, जनताको अभिमत प्राप्त गरेर अगाडि बढ्ने। वामदेव गौतम महत्त्वपूर्ण मान्छे हुनुहुन्छ, उहाँले भोट नल्याएको पनि होइन, 40,000 भोट ल्याएर उहाँ हार्नुभयो। अब यही हामी बसेका ठाउँमा चाहिँ प्रकाशमान सिंहले चाहिँ 10,000 भोट ल्याउनु भयो, चुनाव जित्नु हो। लोकतन्त्र भने यस्तै हो। त्यसले गर्दा चाहिँ हार्ने बित्तिकै हामी अब बहुतारिनु हुँदैन, अर्को चुनाव पर्खिनुपर्छ, फेरि कोसिस गर्नुपर्छ, उहाँ प्रधानमन्त्री भइदियो हुन्थ्यो, म पनि चाहन्छु, ल ठिक छ। तर चाहिँ अहिलेको संविधानले होइन, अब यहाँ चर्चा आउँछ फल्ना हुने रे अपर हाउसमा गएर चुनाव नलडेको मान्छे भए त प्रतिनिधि सभाको सदस्य जितेर आएपछि मिल्छ होइन, उपचुनाव जितेर। र यो टर्मको चुनावमा चाहिँ हार्नु भएको छ भने फेरि अर्को कुनै निर्वाचन क्षेत्रबाट प्रत्यक्ष जितेर आउनुभयो भने पनि प्रधानमन्त्री बन्न मिल्दैन, यो टर्मभित्र मिल्दैन। त्यो भएर तिर त्यस्ता कुनै सहमति भएका रहेछन् भने पनि त्यसको अर्थ छैन। अब त्यो किनभने संस्थागत रूपमा बैठकमा नभएको कुराहरू मलाई थाहा नभएको कुरो म भन्दिनँ, तर बाहिर बजारमा त्यो तपाईँले भनेको कुरो आएको छ। त्यतातिर हामी अहिले धेरै समय बहस गरेर आदरणीय दर्शक श्रोतालाई पीडा नदिउँ। अब यति बेला यहाँले अघि भने जस्तै जनताकोमा हिजोको दिनमा मत माग्न जाँदाखेरि अबको प्रधानमन्त्री केपी शर्मा ओली भनेर मत माग्ने, त्यो भएर यति बेला प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीले राजीनामा दिने हो भने जनतामाथिको त्यो घात हुन्छ र उहाँ निर्वाचित एकजना अध्यक्ष हो, त्यो भएर अध्यक्ष पदबाट उहाँले राजीनामा दिँदा कार्यकर्तामाथिको घात हुन्छ। त्यो भएर दुवै पदबाट उहाँले राजीनामा दिनु हुँदैन होइन। उहाँलाई भनेको राजीनामाको प्रश्नै भएन, महाधिवेशन गरौँ, अब उहाँ उठ्नुहुन्न, अर्को को हो, लोकप्रियता कार्यकर्ता बिचमा स्थापित गर्नुहोस् र यो पार्टीलाई हाँक्ने अध्यक्ष बन्न तयार हुनुहोस्। एउटा पाखो मात्रै बोकेर एक कन्पारो बोकेर मात्रै हिँड्नुहुन्छ भने उहाँहरू यो पार्टीको नेता बन्न सक्नुहुन्न। यो पार्टी भनेको चाहिँ चान्चुने पार्टी होइन, यो चाहिँ थाई समितिमा कतिजना छन्, सचिवालयमा कतिजना छन्, यो मात्र हेरेर यो पार्टीको मूल्याङ्कन जसले गर्छ उहाँहरूले अल्प ज्ञान भन्नुपर्छ। यो भनेको त होइन, अब हुम्लाको महिला गाविसका मान्छेहरूको भावना के छ होइन, झापाको अब केचनाको गाविसको मान्छेको भावना के छ, ओलाङचुङगोलाको भावना के छ, दोधरा चाँदनीको के छ होइन, दार्चुलाको चाहिँ हिकिला गाविसको चाहिँ साथीहरूको सोचाइ के छ होइन, यो बुझ्नुपर्छ। त्यसले गर्दा अहिले यतिखेर भनेको चाहिँ जो अध्यक्ष बन्न चाहनेले पनि महाधिवेशनमा आफ्ना कार्यकर्ताको मत प्राप्त गर्ने बाटोमा लाग्नुहोस्, अरू दफ्तरी दायाँ लाग्ने होइन। एकता प्रक्रिया नै पुरा नगरिकन एकता प्रक्रियामा अन्तिम हस्ताक्षर गर्ने 2 जना अध्यक्ष भनेर आफै तोक्ने, अनि अहिले तपाईँ हट भनेर कसैले भन्नुहुन्छ भने त्यो एकता कुरालाई भङ्ग गर्न भनेको शब्द र त्यो एउटै हुन्छ। एकता प्रक्रियामा अहिले नै हट भन्नु भनेको प्रकारान्तरले एकता प्रक्रिया अब मान्दैन है भन्ने शब्दको चाहिँ पर्यायवाची जस्तो हुन्छ, त्यो बाटोमा कोही नलाग्नु र एकतालाई अहिले भङ्ग गर्ने कमजोर बनाउने बाटोमा कोही नलाग्नुहोस्। कमजोरीको आलोचना गर्नुहोस् र केपी ओलीका कमजोरी भए पनि अरूका कमजोरी भए पनि मैले भने नि त 2 वर्षभित्र महाधिवेशन सक्ने भनेको छ। संस्था नवीकरण पनि अहिले नगर्ने कुरो के केपी ओलीले रोक्या हो? अनि टोल कमिटीहरू गठन गरेर वडा कमिटी गठन गरेर पालिका 753 पालिकामा बकाइदा सशक्त पार्टी कमिटी बनाएर त्यहाँको चाहिँ निर्वाचित जनप्रतिनिधिलाई बल पुर्याउने खालको चाहिँ नगर्नु भनेर कसले भन्यो? अनि 77 जिल्ला कमिटीलाई सशक्त ढङ्गले चाहिँ त्यो जिल्लालाई बुल्ली बनाउनुको निम्ति अगाडि बढाउनुको निम्ति कसले रोकेको छ? साथै प्रदेशमा म अचम्म त के लाग्छ भने प्रदेश इन्चार्ज साथीहरू नै सबभन्दा बढ्ता, अघि मैले भनेको कुराहरूमा चाहिँ सबभन्दा बढ्ता त्यस्ता शब्द प्रयोग गर्ने उहाँहरू प्रदेशको इन्चार्ज हुनुहुन्छ। आफ्नो जिम्मेवारीको ठाउँमा भोटे बाङ पले पेनालु केही काम नगर्ने,
अनि त्यहाँबाट चाहिँ फल्ना हट्नुपर्छ भनेर बोल्ने चाहिँ कुरो त्यो अधिकार हुँदैन। अब एकातिर प्रधानमन्त्री केपी शर्मा ओली यति बेला हट्दाखेरि त्यो जनतामाथिकै घात हुन्छ होइन, यहाँले जे भनिरहनु भएको छ, र अर्कातिर उहाँहरूले होइन हट्नै पर्छ भनेर भनिरहनु भएको छ। यही बिचमा सहमतिका लागि थुप्रै प्रयास पनि नभएका होइनन्, भए होइन, भए ती प्रयासहरू, तर ती प्रयासहरूले सार्थक रूप लिन सकिरहेका छैनन् र उहाँहरूले भनौँ न प्रचण्ड लगायतका नेताहरूले आफ्नो त्यो अडान छोड्नु भएन भने पार्टी त दुर्घटनामा पर्ने भयो होइन। त्यो दुर्घटना पर्दैन, पर्न दिनु पनि हुँदैन। पहिलो नम्बरमा के छ भने केन्द्रीय कमिटीको बैठकले सर्वसम्मतिले 77 चैत 25-29 महाधिवेशन गर्ने एकताको महाधिवेशन बनाएको छ। अहिले अध्यक्ष केपी ओलीले चाहिँ प्रस्ताव गर्नुभएको भनेर जुन बाहिर आएको छ, बैठकमा अब बसिया छैन, भोलि थाहा होला होइन, उहाँले मङ्सिरमा अरूले गरौँ, त्यसो भए मङ्सिरमा गरौँ, त्यसपछि तपाईँहरू जिम्मा को लिनुहोस्, मलाई विदा गर्नुहोस् भनेर भन्नुभएको छ। त्यसले गर्दा चाहिँ अब यो होइन हामी त एक दिन पनि खप्न सक्दैनौँ, यो 4 महिना पनि खप्न सक्दैनौँ भनेर बस्नुहुन्छ भने होइन, महाधिवेशन फेस गर्न तयार नहुने, महाधिवेशनको तयारी केही पनि नगर्ने, महाधिवेशनको तयारी गर्ने कुरो भने त मूलत मङ्सिर 4 गतेको डिसिसन के हो भने मूलत पार्टीको सार्वजनिक बाँकी कामहरू महाधिवेशनको तयारी इत्यादि गर्ने सबै त्यही भित्र पर्छ। त्यो गर्ने जिम्मा त केपीको भन्दा अरू कमजोरको रहेछ नि त बढी जिम्मेवारी होइन, त्यो तोकिया छ। केन्द्रीय कमिटी त्यसले एप्रिसिएट गर्यो, अनुमोदन गर्यो होइन, देशभरिका नेता कार्यकर्ता 450 साथीहरू बसेर होइन 4-5 दिन बसेर छलफल गरेर निर्णय गर्नुभयो। अनि अहिले के भूकम्प गयो कि अचानकै अहिले भर्खर चाहिँ होइन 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 अब यो एकता प्रक्रिया बाँकी नै रहोस् होइन, कुनै केन्द्रीय विभाग बनाएको छैन, अनुशासन आयोग बनाएको छैन, सल्लाहकार परिषद बनाएको छैन, अब निर्वाचन आयोग बनाएको छैन, त्यसपछि गएर चाहिँ लेखा आयोग बनाएको छैन, अनि ज्येष्ठ कमिसन मञ्च बनाएको छैन, कम्प्लिट भएको छैन। अनि यही बेलामा चाहिँ हट्ने र नहट्ने विषय बहस आउनु नै दुर्भाग्यपूर्ण, यो बहसै आउनु थिएन। कमजोरीको आलोचना भोलि भाँति बैठकमा गर्नु पर्थ्यो, त्यो त्यसमा मेरो केही भनाइ छैन फेरि कमजोरीको आलोचना, तर त हट होइन हामी मात्रै गर्छौँ भनेर कसैले भन्नुहुन्छ भने त्यो प्रकारान्तरले एकता प्रक्रियालाई भङ्ग गर्छु भन्नु र त्यो भन्नु करिब करिब एउटै शब्द हो। त्यो भित्र लुकेको एउटा कुरा त्यो पनि हुन सक्छ। अब मैले त्यति नै भने, यो बारेमा किन दोहोऱ्याउनुहुन्छ फेरि, किन त्यो दर्शक महानुभावहरूलाई पीडा हुन्छ क्या उही कुरो दोहोरियो भने। अब जस्तो म नदोहोऱ्याइकन अर्को विषयमा प्रवेश गरेँ। यही बिचमा 1-2 दिन अगाडि हुनुपर्छ यही महाधिवेशन चाहिँ अब मङ्सिरमा गर्ने भन्ने विषयमा 2 अध्यक्षका बिचमा सहमति भयो अरे भन्ने बाहिर आयो र त्यो बाहिर आए लगत्तै दुवैजना अध्यक्ष राष्ट्रपति निवासमा पुग्नु भयो। जस्तो त्यहाँबाट बाहिरिसकेपछि सञ्चार माध्यममा आए ताकि प्रचण्ड, माधव कुमार नेपाल लगायतका निकटका नेताहरूसँग प्रचण्डले भन्नुभयो अरे कि मलाई त्यो परिबन्धमा पारेर राष्ट्रपति निवासमा पुर्याइयो भनेर भन्नुभयो अरे। यसको अर्थ त निकै गम्भीर छ होइन, र सँगसँगै राष्ट्रपतिलाई विवादमा तान्ने काम पनि भइरहेछ। नेकपा भित्रको विवादले राष्ट्रपतिलाई नै विवादमा तान्ने यो प्रयत्न भयो भनेर कतिपयले भनिरहेछन्। यसका विषयमा के भन्नुहुन्छ? अब यो विषयमा पहिलो नम्बरमा त यो जुन प्रचण्ड कमरेडले यसो भन्नुभयो त्यहाँबाट आएपछि भन्ने कुरामा मलाई विश्वास लाग्दैन कि उहाँ जस्तो जिम्मेवार मान्छे, 2चोटि प्राइम मिनिस्टर भइसकेका 32 वर्षदेखि अध्यक्ष भइरहेका मान्छेले त्यति कहिल्यो कुरा गर्नु होला, मैले अर्को भाषा प्रयोग गरेँ, कहिल्यो कुरा गर्नु होला भन्ने मलाई लाग्दैन। त्यो मिडियामा त अनेक कुरा आउँछन्, नभएको कुरा नै आउँछन्, त्यसमा मेरो विश्वास छैन। त्यसले गर्दा उहाँले चाहिँ अब त्यो राष्ट्रपति कहाँ त्यत्रो चाहिँ व्यक्तित्व त्यहाँ पुग्नु भएको छ, मलाई चाहिँ झुक्याएर लगे भन्नुभयो भन्ने जुन बाहिर आएको छ त्यो भन्ने कुरामा मलाई विश्वास छैन होइन। त्यसनाले जुन कुरा मलाई विश्वास छैन त्यो बारेमा बहस गर्नु आवश्यक छैन। राष्ट्रपतिकोमा यो नेकपाको विवादको विषयलाई त्यहाँभित्र लगेर छलफल हुनु चाहिँ के हो? अब अघि आइसक्नु भएको छ हेर्नु, सामान्य राष्ट्रपतिले आवश्यक पर्दाखेरि भनेको देशका प्रबुद्ध वर्गहरूसँग वा प्रतिपक्षी दल होस् कि सत्ता पक्षका नेताहरूसँग बोलाएर राष्ट्रको समस्या अहिले के भएको छ भने तपाईँले सोध्नु भएन, बरु अहिले चाहिँ एउटा मिडियालाई पनि मेरो निवेदन गराइ छ, यत्रो बाढी पहिरोबाट चाहिँ 300 भन्दा बढी ठाउँमा पहिरो गएको छ, दिनदिनै काठमाडौँ जस्तो ठाउँमा पनि पहिरोले मान्छेको मृत्यु भइरहेको छ होइन। 100 भन्दा बढीको मृत्यु भइसक्यो, अर्को 100 जति चाहिँ अब 50 भन्दा बढी मिसिङ हराएको अवस्था छ र चाहिँ घरबार क्षति त कति भएको छ। कोरोना महामारीले यत्रो चाहिँ आतङ्क भइरहेको छ। त यस्तो बेलामा यसमा केन्द्रित हुनुपर्ने ठाउँमा सबै मिडियालाई पनि मेरो निवेदन गराएँ, तपाईँहरू त भनेको चाहिँ के भयो होइन,
सरकारको आलोचना गर्नुपर्ने हो भनेदेखि त खोइ फलन ठाउँमा यति चाहिँ रेस्क्यु किन गरिएन, व्यवस्था किन भएन भन्नु पर्थ्यो। तिनै तहको सरकारलाई, स्थानीय तह, प्रदेश र चाहिँ सङ्घीय सरकारले ध्यान दिनुपर्छ भन्ने पर्थ्यो। बहस त्यसमा हुनु पर्थ्यो। यसरी म जस्तोलाई डाकेर पनि बहस त्यो हुनु पर्यो। तिर त्यस्ता विषयमा पनि नभएका होइनन्, तर जिम्मेवार नेताहरू नै अघि तपाईँले भनेको जस्तो बोल्नै नहुने शब्द बोल्नतिर लागे भनेदेखि मिडियाको ध्यान त स्वाभाविक रूपमा जाने नै भयो नि, होइन? तपाईँले जुन आज तपाईँको मेरो बिच भेटघाट भएको छ, होइन? अब सबै, होइन, यो चाहिँ एपी न्युज यात्रा विशेष संवादमा हामी छौँ भनेपछि यति कुरा गर्दाखेरि पनि समय त्यसलाई पनि छुट्याउनु पर्छ। किनकि राष्ट्रको समस्या भनेको त जनताको जीवधनको रक्षाभन्दा माथिल्लो तहको केही पनि हुँदैन। हुँदैन, यहाँले भने जस्तो हुँदैन, तर नेताहरू त्यसमा छलफलमा केन्द्रित हुनुपर्ने ठाउँमा पार्टीभित्रै गारमा केन्द्रित भयो भनेर जनताको चित्त दुखायो। सीमावर्ती क्षेत्रमा चाहिँ हमला भइरहेका छ, सुरक्षाकर्मी चाहिँ त्यहाँ घाइते भइरहेका छन्, अनि सीमा स्तम्भ उखेलेर फाल्ने काम भएको छ, त्यसको रक्षा गर्न जनता लागिरहेछन् भनेपछि तपाईँ हाम्रो मिडियाको बहस पनि यस्तोमा बढी केन्द्रित। किनभने हिजो थिएन, होइन? हिजो थिएन, आज भनेको चाहिँ बिओपी ठाउँ ठाउँमा राख्ने व्यवस्था छ। त्यसले गर्दाखेरि चाहिँ कहीँ चाहिँ गलत काम गर्नलाई रोक्ने काम भएको छ भने यसको तारिफमा कहीँ भएको सुन्दिनँ, कुरै भएको सुन्दिनँ। र 58 वर्षपछि चाहिँ नक्सा सर्वसम्मति सिङ्गे राष्ट्रका सबै राजनीतिक दल, पक्ष प्रतिपक्ष नभनिकन तराई पहाड सबै राजनीतिक दलले एकमुख भएर चाहिँ राष्ट्रको ठाउँमा आउनु भएको छ। त्यसको त सबैले ताली पिटेका छन्, सबैले ताली पिटेका छन्। पुरै आउँदैन, होइन, धेरैले ताली पिटेका छन्। मिडियाले को झगडा गरे भन्ने विषय मात्रै जनतालाई सुनाएर के फाइदा हुन्छ? त्यसको त यहाँहरूले जो प्रिन्ट मिडिया या इलेक्ट्रोनिक मिडिया हेर्नुभयो भने त्यसको त यति धेरै प्रशंसा भएको छ कि यति धेरै प्रशंसा त्यो राष्ट्रले नै गरेको छ कि यसका विषयमा यहाँहरूले त्यति धेरै भएको छैन कि भनेर सोच्नु परेन। र अघि यहाँले भनेको कुरा एउटा यथार्थ चाहिँ के हो भने तिर त्यस्ता विषयमा छलफल हुनुपर्ने हो अरू विषयमा, तर त्यसमा छलफल भइरहेको छैन। किनकि सत्तारूढ दल जसले देश हाँकिरहेको छ त्यही दलका नेताहरू नै एकदमै यस्ता विषयमा केन्द्रित भइरहेछन् कि यसमा केन्द्रित नभइदिए हुन्थ्यो भन्ने त्यो जनताको चाहना र त्यो चाहना मिडिया मार्फत त्यो प्रतिबिम्बित भइरहेछ। हजुरलाई मैले रोकेँ भन्नाले म अलिकति भनिहालौँ। सामान्य राष्ट्रपतिले, अब मैले बुझेअनुसार है, जब चाहिँ राष्ट्रपति त जनताको छोरी हो नि, जनताको छोरी विद्या भण्डारी भनेर त देशभरि डाँड लागेको पनि हो नि त। उहाँ कहाँ भनेको समस्या परेका सबै खालका मान्छे जान्छन्, अनि भएपछि चाहिँ के गर्दै हुन्छ तपाईँहरू आपसमा विवाद गरेर बस्ने हो, होइन? जनताको समस्या हेर्नुहोस् भनेर बोलाएको हुनसक्छ, त्यसलाई पोजिटिभ लिउँ न। अर्को कुनै हस्तक्षेप गर्नको निम्ति राष्ट्रपतिले के हस्तक्षेप गर्नु? राष्ट्रपति भनेको चाहिँ मैले भने वर्तमान संविधानको पानेपछि हस्ताक्षरकर्ता मान्छे मध्ये एउटा भएको हुनाले राष्ट्रपतिले के गर्नुहुन्छ? जस्तो यो उहाँभन्दा पहिले राममोहन यादवजी चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँसँग मैले कहिलेकाहीँ 1 महिनामा 3 चोटि पनि भेट्न भएको छु। उहाँले समय दिनुभएको छ राष्ट्रको समस्याको बारेमा, होइन? उहाँको राष्ट्रपति कार्यकालभरिमा म 9 चोटि भेटेको छु, उहाँको कार्यकाल अवधिभरिमै गएर भेटेको छु। भन्दाखेरि राष्ट्रपति भने चाहिँ खोपाको यस्तो देउता हो, त्यसलाई कसैले भेट्नै हुँदैन, होइन? अब यहाँ त कस्तो न्युज बन्छ भने प्रधानमन्त्रीले चाहिँ अख्तियार प्रमुखलाई किन भेट्यो, प्रधानमन्त्रीले चाहिँ प्रधान न्यायाधीशलाई किन भेट्यो, अनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई किन भेट्यो, यो प्रश्न हुन्छ। राष्ट्रपति यहाँ प्रधानमन्त्री भने त हप्तामा 2 चोटि अनिवार्य रिपोर्टिङ गर्न जानुपर्छ, संवैधानिक ढङ्गले। विगतमा पनि अहिले पनि त्यही हो, हप्तामा 2 चोटि के भइरहेछ राज्यको विषयमा राष्ट्र प्रमुख प्रथम व्यक्ति भएको हुनाले त यहाँ त म त दुःख पनि लाग्छ है, तपाईँको त सुनेको छैन, होइन? राष्ट्रपतिलाई सम्मानसूचक शब्द पनि प्रयोग, यसो गरिन्, यसरी गइन्, यस्ता शब्द पनि प्रयोग गरेर सुन्छु मिडियामा, मिडियाकर्मीहरूले, होइन? यो देशले महिला राष्ट्रपति पाछ, गौरव गर्ने विषय होइन, होइन? त्यसले गर्दा चाहिँ अब यो अलि यो राष्ट्रपति मन नपरेपछि कोही भेटे पनि मन पर्दैन। कहिले के हुन्छ भने नि, अब प्रधानमन्त्रीले न्यायाधीशलाई भेट्यो, प्रधान न्यायाधीशले भेट्यो, प्रधान न्यायाधीशको त संवैधानिक परिषदकै सदस्य हुन्छ नि त, केही कुरो, अनि सुटुक्क भेट्यो फल्नाले भनेर त्यो विरोध बन्छ। अनि विपक्षी दलको नेता शेरबहादुरजी र प्रधानमन्त्री भेटेका कुरामा यत्रो ब्यानर न्युजमा विरोधमा आउँछ, के गर्न आँट्यो लाउनु भनेर। योभन्दा शङ्कावादको प्रचार हेर्नुहोस्, कुनै देशलाई समाप्त गर्नु पर्यो भने शङ्कावादको प्रचार गरे हुन्छ। तपाईँमाथि मेरो शङ्का, म माथि तपाईँको शङ्का, उहाँमाथि उहाँको शङ्का, उहाँमाथि भनेपछि यो इन्स्टिट्युट पनि चल्दैन। शङ्का गऱ्यो भने उसले यसो गरे होला, उसले यसरी रिपोर्ट चुहाएको होला भन्ने खालको भने हेर्नु, भेनेजुएलाको राज्य कमजोर बनाउनमा शङ्कावादको प्रचार भयो। चिने क्रान्तिको बेलामा टियुसु च्याङ्काई सेकको चाहिँ मुख्य जासुस प्रमुख हेड
उसले पछि एक्जाइल भएपछि हङकङ बसेर चाहिँ होइन इनभिजिबल कन्फ्लिक्ट भन्ने किताब लेखेको छ। उसले सबभन्दा बढी मैले क्षति पुर्याएको भनेको हतियार र सेनाको माध्यमबाट होइन, मैले आपसमा सङ्ख्यावादको प्रचार गरेर आपसमा लडाइँ लड्ने जुन वातावरण बनाइदिएँ त्यसले सबभन्दा बढी कम्युनिस्टहरूलाई क्षति पुर्याएँ भनेर लेखेको छ उसले। तिउसु भन्नेले भन्दाखेरि अहिले के भएको छ भने हरेक माथि शङ्का पैदा गरिदिने होइन, प्रत्येकलाई तपाईँको बारेमा त यस्तो पो छ त भनेर शङ्का उत्पादन गर्ने। त्यसले गर्दा सम्पूर्ण मिडियाकर्मीलाई म के गर्छु भने राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्धिको बाटोमा अगाडि बढ्न बल पुर्याउने गरी मिडिया पनि लाग्नु पर्यो र शङ्कावादको प्रचार गर्ने होइन कि होइन, पारस्परिक सद्भाव निर्माण कसरी गर्ने। यो राष्ट्र बलियो तब हुन्छ सिङ्गै नेपालका 3 करोड जनता चाहिँ एकताबद्ध हुन्छन्। यो देशमा कोही काम लाग्ने छैन, केपी ओली पनि काम लाग्दैनन्, प्रचण्ड पनि काम लाग्दैनन्, शेरबहादुर पनि काम लाग्दैनन्, रामचन्द्र पनि काम लाग्दैनन्। यस्तो प्रचार जुन भइरहेको छ नि, अनि यसले के हुन्छ भने जनतामा निराशा पैदा हुन्छ। जनतामा निराशा पैदा गरिदिनु भनेको त्यो देशलाई समाप्त गर्नको निम्ति कुनै बम बारुद चाहिँदैन। जनतामा फ्रस्ट्रेसन पैदा गर्यो भने त्यो देश स्वतः समाप्त भएर जान्छ, बर्बाद हुन्छ। त्यसले गर्दा शङ्का होइन विश्वासको वातावरण बनाऊ। राष्ट्रपतिमा भेट्न गएकोलाई पनि यति भवन्डर मचाउनु पर्ने विषय हो। तर यहाँले भने जस्तो त्यो शङ्का नै नउब्जिने गरी नेताहरू किन प्रस्तुत नभइदिएका होलान् भनेर जनताले सोध्छन्। यति बेला जस्तो नेकपाभित्रको विवाद उत्कर्षमा छ एक हिसाबले भन्ने हो भने, र त्यही बिचमा राष्ट्रपतिसँग नेताहरूको त्यो नेकपाका नेताहरूको पटक पटकको भेटघाट भइरहँदा चाहिँ राष्ट्रपतिले अलि ज्यादा चासो पो दिनुभयो कि नेकपाको त्यो आन्तरिक विवादमा भनेर मान्छेहरूले त्यो ढङ्गले भनिरहेछन्। यसलाई अस्वाभाविक त भन्न नसकिए कि अस्वाभाविक नै हो। राष्ट्रपतिले होइन कुनै पनि भोलि शेरबहादुरजीलाई बोलाएर कुरा गर्न सक्नुहुन्छ, भोलि चाहिँ बाबुराम भट्टराई वा चाहिँ उपेन्द्र यादवजीलाई वा चाहिँ महन्त ठाकुरजीलाई बोलाएर कुरा गर्न सक्नुहुन्छ, अर्को पार्टीको होइन, रोहितजीलाई बोलाएर कुरा गर्न सक्नुहुन्छ। भन्दाखेरि चाहिँ प्रश्न के हो भने त्यो भनेको राष्ट्र एक ठाउँ उभिनु है भनेर राष्ट्राध्यक्षले भन्नुपर्छ कि पर्दैन। राष्ट्र अप्ठ्यारोमा छ, ठाउँ ठाउँमा यी समस्या भएको छन्, यस्तो बेलामा तपाईँहरूले कसरी सोच्ने भन्ने कुरो यति भन्ने अधिकार हुन्छ कि हुँदैन? निर्णय गर्ने अधिकार हुँदैन। निर्णय भनेको त कार्यकारी ठाउँमै गर्ने हो, तर सुझाव दिने अधिकार पनि राख्नुहुन्न। उहाँ चाहिँ एकदम चाहिँ यस्तो मूर्ति हो जो बोल्दा पनि बोल्दैन, के पनि गर्दैन, होइन, सुझाव दिन सक्छ बोलाएर। मैले भने हरेक हप्ता राष्ट्राध्यक्षलाई कार्यकारी प्रमुखले रिपोर्टिङ गर्नुपर्ने कारण के त? त्यो त अनिवार्य छ हो। त्यसले गर्दा चाहिँ के छ भने यो पनि किन भेट्यो भन्ने पनि शङ्कावादको प्रचारको एउटा महत्त्वपूर्ण कडी हो। त्यसमा शङ्कावादको प्रचार गर्ने कडीको रूपमा चाहिँ कम्तीमा पनि एपी न्युज यात्रा विशेष संवाद क्षेत्रमा तपाईँहरू त्यो बाटोमा नलागिदिनुहोस्, विश्वासको वातावरण बनाइदिनु। यहाँसँगको कुराकानीको हामी अन्त्यमा छौँ। अन्त्यमा यति बेला जस्तो छिमेकी देशहरूसँगको सम्बन्धको कुरा गर्दाखेरि भारतसँग त स्वाभाविक रूपमा नै त्यो सम्बन्धमा तितोपना आएकै छ, किनकि उसले हाम्रो देशको भूमि मिच्यो, हामीले हाम्रो देशको भूमि समेटेर नक्सा निकाल्यौँ, ऊ त्यसमा रिसाइरहेछ, रिसाउँदै गरोस्, यसमा कसैको त्यत्रो विमति छैन होइन। अब जस्तो मान्छेहरूले चीनसँग चाहिँ नेपाल अलि फरक ढङ्गले त्यो नजिकियो कि भनेर भनिरहेछ। राम्रो प्रश्न गर्नुभयो। म चाहिँ दुइटै क्रमशः भन्छु। पहिलो नम्बरमा भारतसँग हाम्रो अरू विषयमा अत्यन्त हार्तापूर्वक कामहरू भइरहेका छ, जस्तो हाम्रो व्यापार बिजनेस भइरहेका छ, आइजाइ भइरहेको सबै भएको छ। र यो लिम्पियाधुरा कालापानी लिपुलेकको क्षेत्रमा यो चाहिँ दुई देशको चीनसँग चाहिँ सीमा सम्बन्धी हस्ताक्षर 1962मै भयो। आदरणीय तत्कालीन सम्मानित प्रधानमन्त्री बीपी कोइराला हुँदैखेरि भयो। त्यो राम्रो भएको छ। केही कुरा चाहिँ सँगै सुतेपछि लाग्ने बेग्लै कुरो हो। इन्डियासँग पनि धेरै ठाउँमा सयौँ ठाउँमा भएको विवाद मूलभूत रूपमा मिलिसकेको र यो सुस्ता र लिम्पुयाधुरा लिपुलेक कालापानी क्षेत्र चाहिँ विवादित थियो। त्यो 58 वर्ष पहिलेदेखि विवादित थियो, 2018 सालदेखि विवादित थियो। र त्यो हामीले हाम्रो दावा गरेका थियौँ। तर उहाँहरूले जुन गत नोभेम्बर 2019 को नोभेम्बरमा जब चाहिँ उहाँको नक्सामा छाप्नुभयो हो, उहाँहरूले नक्सामा छाप्ने हामी चुप लाएर बस्ने सम्भव थिएन। त्यसले गर्दा हाम्रो सुगौली सन्धि जो नेपालको चाहिँ सबैभन्दा ठुलो घाउ हो, पीडा हो, त्यो कुनै खुसीको विषय होइन। सुगौली सन्धिले पनि हामीलाई उपलब्ध गराएको भूमिमा 2018 साल अथवा सन् 1962 मा भारतीय सैनिक चेकपोस्ट राख्ने काम जुन भएको छ,
त्यो हट्नुपर्छ भनेर हामीले विगतदेखि भन्दै आएका हौँ होइन। तबसम्म हामीले नक्सा किन छापेनौँ भने दिस इज डिस्प्युट अथवा विवादित भनेर उहाँले पनि स्वीकार्नु भएको छ। त्यो नाभिमा देशभरि चाहिँ 1880 किलोमिटर सिमाना छ भारतसँग। त्यसमध्येमा दुई देशको विवादित भनेको चाहिँ सुस्ता र चाहिँ त्यही लिम्पियाधुरा क्षेत्रको बाँकी थियो। उहाँहरूले नक्सा छापिसकेपछि हामीले नक्सा छाप्न हामी बाध्य भयौँ। त्यसले गर्दा भारतीय मित्रहरूले के ठान्नुपर्छ भने यो हामीले सुरु गरेको विवाद होइन। यो हामीले त 1 इन्ची भारतको भूमि हामीलाई चाहिँदैन र हाम्रो भूमि 1 इन्ची पनि हामी छोड्दैनौँ भनेको। त्यसले गर्दा उहाँहरूले नक्सा छाप्ने हामीले नछापी बस्नु त मिल्दैन थियो नि त। त्यसले नक्सा छाप्या हो। त्यसले गर्दा यो भारतसँग विवाद गरेको भन्नु मिल्दैन। अर्को कुरा छिमेकी मित्र राष्ट्रलाई अर्को चित्त नबुझाए के छ भने बिओपी बोर्डर आउटपोस्ट चेकपोस्ट राख्ने छ 300-400 ठाउँमा 400 ठाउँमा राख्ने कुरो छ र त्यही अब कालापानी लगायतका ठाउँमा राखेको छ। यो पनि उहाँहरूलाई खुसी लागेको छैन होइन। हुँदा हुँदा हिजो त थोरीमा चाहिँ त्यो सीमा स्तम्भ उखेल्ने काम समेत पनि सीमाका केही नागरिकले भनौँ भारतीय सरकारलाई म दोष दिन चाहन्न, लोकल उखेले फेरि लगेर गाड्ने काम भयो राति 12 बजे हिजो होइन। भन्दाखेरि यस्ता कुराहरू चाहिँ छिमेक भएपछि चाहिँ 1880 किलोमिटर सिमाना जोडिएको भारतसँग हामी वैरभाव गर्न चाहँदैनौँ, हामी कुनै दुश्मनी गर्न चाहँदैनौँ र 1408 किलोमिटर सिमाना जोडिएको चीनसँग पनि हामी कुनै दुश्मनी गर्न चाहँदैनौँ। दुवै देश हाम्रा मित्र राष्ट्र हुन्, दुवै हाम्रो छिमेकी हुन्। त्यसले त हामीले चाहेर क्यामरुन पनि हाम्रो देशको चाहिँ सीमावर्ती देश बन्दैन। नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड मध्ये कोही मन पर्यो भने ऊ पनि हाम्रो छिमेकी हुने। हाम्रो छिमेकी भारत र चीन नै हो। त्यसले त दुई देशको बिचमा हो। अब जहाँसम्म चाहिँ अब एउटासँग नजिक एउटा टाढा भने चाहिँ त्यो आरोप मात्रै। जस्तो मैले चाहिँ इन्डियन मिडियामा सुन्छु एकदम चाहिँ चीनको पोल्टामा गयो होइन। उहाँहरूले त्यो भन्नु सुहाउँदैन। म निवेदन गरेर भन्न चाहन्छु भारतीय मित्रहरूलाई, मिडियाकर्मीलाई जसले बोल्नु भएको छ कि साउथ एसियामा होइन सिँगै भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, बर्मा ब्रिटिस कोलोनी हुँदाखेरि पनि लडेर स्वाधीनतापूर्वक बसेको देश हो र यो भेगको सबभन्दा जेठो देश नेपाल हो। यो भेगकै सबभन्दा जेठो देश हो होइन। आकारमा हामी सानो ठुलो हौँला तर स्वाभिमानको हिसाबले हाम्रो सानो भनेर ठान्नु हुँदैन। र यहाँ धेरैले अब रोटी बेटीको मात्रै कुराहरू छन्। मलाई लाग्दैन नेपालीहरूलाई चाहिँ सित्तैमा रोटी कसैले खुवाइरहेछ। मलाई लाग्दैन हाम्रो चेलीको बिहे भएन भनेदेखि चाहिँ उहाँहरू नभए बिहे नै हुँदैन भन्ने पनि छैन। किन हाम्रा तराई होस् कि पार होस् हाम्रा आमाहरूले चाहिँ छोरी पनि पाउनुहुन्छ, छोरा पनि पाउनुहुन्छ होइन। त्यो त्यसले गर्दा हाम्रो कल्चरल रिलेसन छ, द्याट्स राइट। सांस्कृतिक हिसाबले, भाषिक हिसाबले, धार्मिक हिसाबले, सीमावर्ती क्षेत्रको हिसाबले परम्परागत अत्यन्त महत्त्वपूर्ण सम्बन्ध छ। यो हो। तर उहाँहरूले चाहिँ छोटा भाइ इत्यादि भनेको कुरो पनि ठिक भएन। किन स्वाभिमान र राष्ट्रको सार्वभौमतामा चाहिँ भनेको सानो ठुलो हुँदैन होइन। आकारमा उहाँहरू ठुलो हुनुहोला, उहाँहरूभन्दा ठुलो पनि त अरू देश छ नि त। रुस 1,72,00,000 वर्ग किलोमिटर छ, चीन 96 लाख वर्ग किलोमिटर छ, भारत 33 लाख वर्ग किलोमिटर मात्रै छ भनेपछि सानो ठुलो हुँदैन। स्वाभिमान यहाँ भने जस्तो छिमेकीहरूको त्यो हेपा स्वीकार्य छैन, कहिले स्वीकार्न नि स्वीकारिँदैन र हुँदैन होइन। हामी त्यो हेपा प्रवृत्ति स्वीकार्दैनौँ होइन। हामी प्रत्येक नेपाली स्वीकार्दैनौँ, हेप्न पनि चाहन्नौँ। यहाँसँग मैले अन्तिम भन्दा भन्दै एकदमै छोटोमा कार्यक्रमको समय सकिएको छ। जस्तो हामी यहाँ आन्तरिक रूपमा हुन्छ नि, विवाद हुन्छ, छलफल हुन्छ, सहमति पनि होला, फेरि असहमति होला होइन। यो आन्तरिक विषयहरू हुन्। तर हाम्रा आन्तरिक मामलाहरूमा त्यो कहिले मिलाउनका लागि, कहिले त्यो दूरी बढाइदिनका लागि हुन्छ नि, कहिले भारतका कहिले चीनका राजदूतहरू लागि परेका छन् होइन। छन् नि त्यो त। जस्तो प्रधानमन्त्रीले नै भन्नुभयो, जस्तो पछिल्लोपल्ट त मलाई प्रधानमन्त्रीबाट हटाउनका लागि भारत लागि पर्यो, राजदूत लागि परे, दूतावासमा के भइरहेछ भनेर उहाँले नै भन्नुभयो। कहिले चीनको कहिले भारतको यो खालको दौडधुप, त्यसमा अनि प्रधानमन्त्री भइसकेका नेताहरूसँगको त्यो एक खालको जित देखिन्छ नि, यसलाई के भन्ने, यो रोक्न सकिन्न या रोक्नुपर्ने विषय होइन? पहिलो नम्बरमा त यसमा चाहिँ अहिले तपाईँले उठाउनु भयो। अब 10 असार 10, 11, 12, 13 गतेको बैठकमा भेवनालजीले होइन यहाँ काठमाडौँका फल्ना उहाँले नामै भन्नुभएको थियो, मैले नाउँ बिर्सेँ, फल्ना होटेलमा यो तहका विदेशीहरू पनि आएका छन्, त्यहाँ हाम्रै पार्टीका कतिपय नेताले भेटेका छन् भन्ने कुरो सुनियो भन्ने कुरो गर्नुभयो। सम्भवतः 14 गतेको केपी ओलीको रियाक्टर अभिव्यक्ति त्यसको पनि रिफ्लेक्सन होला, केही होला। तर म के भन्न चाहन्छु भने छिमेकी राष्ट्र भारतलाई पनि र छिमेकी राष्ट्र चीनलाई पनि होइन, तपाईँहरूको सद्भाव हामीलाई चाहिन्छ, हाम्रो सद्भाव तपाईँहरूलाई चाहिन्छ। हाम्रो कारणले तपाईँहरूको देशलाई अप्ठ्यारो नपरोस् भन्ने कुरा हामी सजग छौँ र तपाईँहरूको कारणले हाम्रो देशमा चाहिँ अप्ठ्यारो नहोस् भन्ने कुरा पनि तपाईँहरू पनि सजग हुनुपर्छ, म अनुरोध पनि गर्न चाहन्छु होइन।
त्यसले गर्दा चाहिँ अब यो भेटघाटैमा अपराध भयो त म भन्दिनँ, तर भेट के को निम्ति भयो होइन, विवाद सिर्जना गर्न भयो कि विवाद मिलाउनको निम्ति भयो होइन। नेपाली जनता बिचको एकतालाई बलियो बनाउनुको निम्ति चाहिँ होइन सुझाव कसैले दिन्छ भने त्यसलाई अपराध मान्नु भएन, तर आपसमा द्वन्द्व सिर्जना गर्नको निम्ति चाहिँ कसैको भेटघाट भएको छ भने त्यो उत्तरको भयो नि बेठीको, दक्षिणको भयो नि बेठीको हुन्छ। उनीहरूले भेटिसकेपछि चाहिँ त्यो कहिले विवाद बढ्ने कहिले विवाद मिलिहाल्ने भइदिन्छ कि होइन, त्यस्तो देखिन्छ होइन। त्यो भनेको पनि शङ्कावादकै प्रचार हो, त्यस्तो जस्तो शङ्कावादकै प्रचार जस्तो हुने हो नि, जस्तो यो उठाउनु भएको चिनिया राजदूतले भेटिसके त सबै टाकटुक्क मिल्नु पर्ने त। तर अघिल्लोपल्ट मिल्यो नि फेरि, जति बेला अध्यादेश प्रकरण आएको थियो विवाद उत्कर्षमा पुगेको थियो, उहाँले भेटघाट गरिसकेपछि ठ्याक्कै मिल्यो, त्यो संयोग मात्रै थियो। यो पनि शङ्कावादको प्रचार संयोग मात्रै थियो होला, संयोग मात्रै हो। हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद छ। हस्, बोलाउनु भयो र सबै आदरणीय दर्शक महानुभावहरू मेरो प्रणाम छ, नमस्कार छ, अभिवादन छ। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ सत्तारूढ दल नेकपा स्थायी कमिटीका सदस्य केशव बडालसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।